गाइज वेलकम ब्याक टु माई न्यू भ्लग। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु र धेरै भयो भिडियोहरू अपलोड नगरेको पनि, अनि भिडियोहरू बनाउन लागेको पनि 1 वर्ष भइसक्यो युट्युबमा। तर सब्सक्राइबर्स बढ्नु नै भएको छैन, किनभने मैले चाहिँ रेगुलरली कन्टेन्टहरू पनि बनाएर हालेको हुँदैन नि त, भिडियोहरू बनाएर हालेको छैन, त्यही भएर पनि हुनसक्छ। अनि आज चाहिँ मैले हजुरहरूसँग एउटा गुड न्युज सेयर गर्न आएको। गुड न्युज के हो चाहिँ हजुरहरूले आफै गेस गर्नु होला, भिडियो हेरेर गेस गर्नुहुन्छ भन्ने आश गरेको छु। र अनि आज चाहिँ हामी बाहिर पनि जान लागेको थियौँ यसो घुम्ने भनेर, बाबुको पनि अहिले बिदा छ, अनि त्यही भएर चाहिँ अब भ्लग गराउँछु भनेर भ्लग गराउँदैछु। अनि अबदेखि चाहिँ रेगुलरली एटलिस्ट हप्तामा एउटा भए पनि भिडियोहरू बनाएर हाल्ने कोसिस गर्नेछु। यो घुम्न जाने बेलामा जहिले सताउने मान्छे रुबिन मात्र हो कि अरू पनि हो यस्तै सताउने? घुम्नै जान्न भन्छ जति बेला नि घरै बसेर टिभी हेर्ने रे। घुम्न जानु पर्दैन? हिँड छिटो, अलि छोडेर जानुहुन्छ नि फेरि हामीलाई। रुबिन जहिले दुःख दिन्छ यताउति हिँड्न आएपछि, केही न केही चाहिन्छ केही किन्दिन पर्छ अरे अब बाहिर जान आएपछि। के गाइज भनेको भन त ल। गाइज भनेको बडिज। के हो बडिज भनेको? हामी कसरी बस्ने 4 जना? ल अब हामी जान लाग्यौँ। कहाँ गइन्छ बाटो? काटेकोमा राम्रो देखिन्छ क्या एउटा दिदी लगाएको टुप्पोमा रातो रहेछ, तल सेतो रहेछ के अजिब छ। सधैँ हुन्छ क्या फुल होइन? फेरि एकचोटि फुल छ यो बर्खामा हुन्न, असार के गर्ने रे रुबिन? फेरि भन त यता हेरेर। ट्राफिक लाइट पनि ड्रिङ थियो अस्तिको हो। गुड। अरू के सिकाउँछन् घरमा? चाहिँ मम्मी कसरी गर्नुपर्छ, बसिङमा क्लिन गर्नुपर्छ, सोफामा गजाङगुजुङ गर्नुहुन्न भन्ने सिकाउँछन् नि? सिकाउँछन् नि? नम्बर पनि दिन्छन् है? मलाई नम्बर दिन भन्छु है। गाइस हामीहरू यहाँ कानपाडा आएको छौँ। यो के ठाउँ? कानपाडा तिलोत्तमा नगरपालिकाभित्र रहेछ यो कानपाडा भन्ने ठाउँ। अनि त्यही आएको छौँ। हेरौँ कस्तो छ न। यस्तो रहेछ यहाँ, कागतीहरू फल्न लागेको रहेछ। यसो हेरौँ न भनेर यहाँ बसेर जाउँ भनेर आएको क्या हामी यहाँ। ओ रुबिन त्यहाँ स्विमिङ पुल रहेछ, हेर त। स्विमिङ गर्ने हो क्या त्यहाँ? ए त्यहाँ पिङ खेल्ने ठाउँ रहेछ, हेर त। डुङ्गा रहेछ यहाँ। स्विमिङ गर्न जाऊ कि? यस्तो राम्रो स्विमिङ पुल रहेछ। बोटिङ गर्ने हो? दिन पर्यो नि बुवाले। बुवा आउँदै हुनुहुन्छ यहाँ हाम्रो। माछा माछा पाइन्छ अरे बुवा यहाँ? कस्तो माछा पाइन्छ नि? खै कस्तो पाइन्छ? ल यस्तो रहेछ है गाइजहरू।
लगाएको रुबिनले खेल्ने ठाउँ त पाइहालेछ त हल्लाइदिउँ म बुवा आउनु खेल्न पिङ भन न बुवा पिङ खेल्नु रे सँग बसेर अहिले आउँछु भन्नुहुन्छ अबि हाम्रो यहाँ स्टार्टर आइसकेको छ मकैको बुवा कहाँ गएको होला त्यो दुगुर्दै बस्नु भयो बुवा खानु भएछ किन अहिले त्यो त ठिक भएको छ भएछ त्यही ल आउ रुबिन पकौडा खान आलुको पकौडा खान आलुको आउ आलु खन्ने दिन जहिले पनि आलु धनिया हालेर खबरको पार्ने नि फ्राई गर्ने अनि सट्ट मसला मसला डिस्टर्ब गर्नुभयो बोल्नै दिनु भएन रुबिनलाई ल कस्तो छ हाम्रो प्याजको पकौडा पनि आइसक्यो ल टेस्ट गर प्याजको पकौडा बुवाले कहाँ पुग्यो रुबिन फेरि सस चटनी दुईटै बुवा कहाँ बस्नुहुन्छ त चटनी ल्याइआऊ चटनी टमाटर पप्पी रहेछ यहाँ नि ए पप्पी रुबिन घर लगेर जाने पप्पी कुकुरले टोक्छ एग्रेसिभ कुकुर हो यसको मम्मीले टोक्छ अरे ऊ त्यहाँ पनि छ एउटा एग्रेसिभ छ के हेर न कस्तो आएको छ यता धेरै पुग्छ नि 4 5 6 वटा हो हो 5 वटा होइन 4 10 वटा हो ऊ त्यहाँ छ अर्को कतिले हेर न मोमोको खुट्टा चाटेको यहाँ आइ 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 गुदु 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 आउन त आउँछ नि 2-3 बजे पैसा खेलेको के खेलेको आइ आइ खेलेको कि टोकेको मारेको आफ्नो साथी मार्छन् साथी होइन यिनीहरू दिदी दाई बहिनी हो दिदी बहिनी हो कि दाई बहिनी को हो यिनीहरू अझै हन् हो 4 5 6 7 8 लाइन मारेर थियो सबै 9 वटा थियो 9 वटा थियो लाइन मारेर थिएन गर्ने न सबै कि सबै दिनुको मम्मी र कोर होइन जर्मन सेपर्ड हो दिनुको मम्मी होइन जर्मन सेपर्ड म डराएको त होइन भाउ मात्र हो गयो कि मेरो अगाडिबाट ए हो यिनीको पप्पी राम्रो रहेछ हो र भाउ मात्र हो र टोकेन ए डल्दाखेरि टोक्छ ल जाम अब हामीहरू अब खाजा खाएर निस्किँदैछौँ कस्तो लाग्यो त रुबिनलाई यो ठाउँ यता हेरेर भन्नु न खासै राम्रो लागेन ए यहाँको पिङ राम्रो लाग्यो अरे रुबिनलाई हामी यस्तो डुल्दै यहाँ यस्तो ठाउँ छ भनेर थाहा पाएर यस्तो पसौँ न त भनेर आएको अनि हामी अब खाजा खाएर फर्किँदैछौँ अब कता जान्छौँ हेरौँ पानीमा यस्तो फुल ओरेन्ज छ इट्टाको हो क्या पुरा यो होइन हाम्रो इट्टा पनि ओरेन्ज हुन्छ
घरमा ऊ त्यही हो जर्मन सेपर्ड रुबिन हो त्यहाँ छ किन मम्मी हो के यसैको मम्मी हो त्यो बच्चाको मम्मी यही हो क्या है यही हो आछ है आछ टोक्ला नि फेरि लगमा धेरै पनि आएको दमकै हो नि खै त्यस्तै छ के अरे ओए ओए नचलाउनु त्यहाँ कुकुर छ ल साथीहरू हामी चाहिँ अहिले घर आइपुगेको छौँ अनि हाम्रो यहाँ घरमा चाहिँ पाहुना आउनुभएको रहेछ त्यही भएर हामी चाहिँ हतार हतारमा घर आयौँ अनि बाटोमा भ्लगहरू बनाउन पनि पाएन अनि अब चाहिँ हामी खाना खाएर अब सुत्न लागेको अनि मैले चाहिँ सुरुमा हजुरहरूलाई एउटा गुड न्युज भन्छु भनेको थिएँ भन्छु भन्दा नि गेस गर्नु भनेको थिएँ त्यो गुड न्युज चाहिँ के हो भनेपछि के हो के भन्दै हो त रुबिन बेबी आछ 7 मन्थको बेबी छ कहाँ छ रुबिनको सिब्लिङ आउँदैछ न रुबिनको पण्डितले केटा हुनु भने पण्डितले केटा हुन्छ भने तिमीलाई के चाहियो भाइ चाहियो कि बहिनी चाहिएछ बहिनी चाहिएछ रुबिनलाई सिस्टर चाहिएको छ अरे अनि त्यही हो गुड न्युज चाहिँ अनि मैले चाहिँ त्यही भएर पनि भ्लग गराएको थिएन बिचमा धेरै ग्याप भइरहेको थियो सन्चो पनि नहुने कहिलेसम्म बिरामी हुने जस्तो भएको भएर अनि भ्लगहरू बनाउन पाएको थिएन त्यही भएर अब चाहिँ हामीले रेगुलर अपडेट गर्नेछौँ हप्तामा एउटा भए पनि होइन भ्लग गराएर हाल्नेछौँ त्यही भएर हेर्दै गर्नु होला हाम्रो भ्लग र माया गरिदिनु होला